नमस्कार दर्शकबिन, भर्खर अनलाइन युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। दर्शकहरू, 3 करोड नेपाली जनताको साथ पाएको पत्रकार रवि लामिछाने अहिले भने तिनै जनताबाट चाहिँ आलोचित भएका छन्। प्रसङ्ग इटहरीका मेयर द्वारिका लालसँगको फोन वार्ता। सिधा कुरा जनतासँग कार्यक्रममा इटहरीका मेयर द्वारिका लालसँग रवि लामिछानेज्यू आफै फोन वार्तालाप गरेको उक्त भिडियो News24 युट्युब च्यानलमा अपलोड गरेको छ। उक्त भिडियोमा आएका कमेन्टहरू म तपाईँहरूमाझ पढेर सुनाउँदैछु। उक्त कमेन्टमा 80% कमेन्टहरू सबै द्वारिका लालका पक्षमा छन्। ती कमेन्टहरूलाई म तपाईँहरूमाझ पढेर सुनाउन चाहन्छु। उक्त भिडियोमा शम्भु बान्तावा राई कमेन्ट गर्नुहुन्छ, हिजो आफै भ्रष्टाचारलाई टुडी खेलमा लगेर घुमेर उडेर राउन्ड कि घान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी भन्ने। अनि आज आएर मेयर द्वारिका लाल सरले झोले पत्रकारको नाकको डाँडी भाँचिदिन्छु भन्दा ढाकछोक गर्न खोज्ने, हातमा कलम छ भन्दैमा अरूको चरित्र हत्या गर्न पाइन्छ, वा मेयर साहब वा सलाम हजुरलाई, रवि सरलाई डलर चाहिएको हो कि के हो? मसँग डलर छैन तर खाडीमा छु, रियल चाहिएमा अवश्य दिनेछु। फेरि अर्को शिव सबिनले कमेन्ट गर्नुहुन्छ, इटहरीका आम जनता तपाईँहरूलाई कतिको गर्व लागेको छ मलाई थाहा भएन, तर एक नेताले भ्रष्ट कर्मचारी र पार्टीको वरिपरि घुमिरहने झोले पत्रकारले पिट्दा मलाई चाहिँ शानदार सलामी ठोक्न मन लागेको छ। म त भन्छु यो युगको माग हो, नेपालमै भ्रष्ट कर्मचारीहरूलाई पिट्ने र झोले पत्रकारलाई लोपारी दिने पहिलो मेयर द्वारिका लाल चौधरी नै हुन्, उहाँलाई सलाम। यसै गरी छरुम्बा आङ्ला लेख्नुहुन्छ, रवि सर आफू पत्रकारितामा भएर होला अलिक बढी पत्रकारकै ढाकचोक गर्नुभयो, तर मेयरको बोल्ने शैली ठिक नभए नि कदम 100% सही छ, यस्तै अभियान हो ज्ञानेन्द्र साईको पनि। अर्को कुन्ती थुलुङ लेख्नुहुन्छ, यही ठाउँमा आज बाहुनले बोलेको भए सबै सही हुन्थ्यो र गडगडाहट ताली गुन्जिन्थ्यो, तर चौधरीको छोरा परेर अलि रवि लामिछानेलाई सही लागेन र नाकको डाँडी उडी उडी भाँचिने गरी हान्ने कुरो नि बिर्से जस्तो लाग्यो कि कसो रविजी। विष्णु लिम्बु पादुलुङ पदालुङ लेख्नुहुन्छ, मेयरको कुरा सही छ रविजी, यो बसमा तपाईँ चुक्नु भएको छ, यस्तै पारा हो भने तपाईँ पत्रकारिता र समाजसेवी काम नगर्नुहोस्, तपाईँलाई सुहाउँदैन। अर्को बालकुमार राई लेख्नुहुन्छ, इटहरीमा मेयर द्वारिका लाल चौधरीको हिम्मतलाई म सलाम गर्छु, रविज्यू आफैले त भन्नुभएको रविज्यू तपाईँ आफैले भन्नुभएको रहेछ नि, घुसिया दलाल भ्रष्टाचारीहरूलाई टुडी खेलमा उडेर घुमाएर एक एक कि घान्न मन छ, नाकको डाँडी भच्चिने गरी, वास्तवमा त्यो काम मेयर साहबले पो गरेर देखाए, तरिका गलत होला तर काम सही छ। माइकल मगर लेख्नुहुन्छ, खै कहिले आफै भन्नुहुन्छ नाकको दाडी भाँच्नुपर्छ, कहिले पाउनुहुन्न भन्नुहुन्छ के हो के हो। किराँत कुलुङ धवन लेख्नुहुन्छ, हिजोसम्म रवि ठिकै लाग्दै थियो अब भने यसलाई पनि डलरको रापले छोए जस्तो छ, रविलाई द्वारिका लाल चौधरीको कालो मोसोको अभाव देख्दैछु, के हो मेरो हेर्ने नजर गलत हो कि सोचाइ गलत हो? त्यही रविले चाहिँ टुडी खेलको बिचमा दलाल भ्रष्टाचारलाई घुमी घुमी नाकको डाँडी भाँचिने गरी दिनु मन छ भन्ने, 2 पैसामा बिक्ने पत्रकार चुतियाको बारेमा आज धेरै कुरा गरेको पाएँ, आजबाट मैले नजर पैताला पुग्यो बाई रवि लामिछाने, यो दहीचिउरे 18 जनाको पै चाहिँ कुन गतिलो ब्याकग्राउन्डबाट आएको हो, आज सबै प्रमाण दियो लामिछाने धन्यवाद, ढिलै भए पनि आफ्नो असली औकात देखायो धन्यवाद। जितेन भन्तावाडाई लेख्नुहुन्छ, थारूको छोरा हुन् सिधा बोल्छन् र सत्य पनि, इटहरीमा मेयर द्वारिका लाल चौधरीको हिम्मतलाई म सलाम गर्छु, भ्रष्ट पत्रकारको नाकको डाँडी नभाँचेर के फुलमाला लगाएर सलाम गर्ने लामिछानेज्यू? हँ मेयरजीको प्रश्न, रविज्यू हिजो हजुर आफैले टेलिभिजनको सेटबाट अगाडिबाट कराई कराई आफै भन्नुहुन्थ्यो घुसिया दलाल र भ्रष्टाचारीहरूलाई टुडी खेलमा लगि उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भच्चिने गरी भाँचिने गरी, वास्तवमा त्यो काम मेयर साहबले गरेर देखाए, तरिका गलत होला तर काम सही छ।
छरुम्बा आङ्ला लेख्नुहुन्छ, रवि सर आफू पत्रकारितामा भएर होला अलिक बढी पत्रकारकै ढाकचोक गर्नुभयो, तर मेयरको बोल्ने शैली ठिक नभए पनि कदम सही 100% सही छ, यस्तै अभियान हो ज्ञानेन्द्र साईको पनि। विष्णु मसाङ्गी मगर लेख्नुहुन्छ, रवि सर आफ्नो ठाउँमा सबैको लागि भगवान सरह हुनुहुन्छ, तर अहिलेको नेपालको परिवेश हेर्दा मेयरको कुरा ठिक लाग्ने यता हाजिर, दुईजना भ्रष्टाचारी निकालिसके अब 12 जना छन्, के भ्रष्टाचारलाई लात नहानेर फुलको माला लगाइदिउँ त? बाल डाइलग। उक्त भिडियोमा शम्भु बान्तावा राई कमेन्ट गर्नुहुन्छ, हिजो आफै भ्रष्टाचारलाई टुडी खेलमा लगेर घुमेर उडेर राउन्ड कि घान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी भन्ने, अनि आज आएर मेयर दोरीका लाल सरले झोले पत्रकारको नाकको डाँडी भाँचिदिन्छु भन्दा ढाकछोक गर्न खोज्ने, हातमा कलम छ भन्दैमा अरूको चरित्र हत्या गर्न पाइन्छ, वा मेयर साहब वा सलाम हजुरलाई, रवि सरलाई डलर चाहिएको हो कि के हो? मसँग डलर छैन तर खाडीमा छु, रियल चाहिएमा अवश्य दिनेछु। फेरि अर्को शिव सबिनले कमेन्ट गर्नुहुन्छ, इटहरीका आम जनता तपाईँहरूलाई कतिको गर्व लागेको छ? मलाई थाहा भएन तर एक नेताले भ्रष्ट कर्मचारी र पार्टीको वरिपरि घुमिरहने झोले पत्रकारलाई पिट्दा मलाई चाहिँ शानदार सलामी ठोक्न मन लागेको छ। म त भन्छु यो युगको माग हो, नेपालमै भ्रष्ट कर्मचारीहरूलाई पिट्ने र झोले पत्रकारलाई लोपारी दिने पहिलो मेयर दाडीका लाल चौधरी नै हुन्, उहाँलाई सलाम। यसै गरी छरुम्बा आङ्ला लेख्नुहुन्छ, रवि सर आफू पत्रकारितामा भएर होला अलिक बढी पत्रकार केही ढाकचोक गर्नुभयो, तर मेयरको बोल्ने शैली ठिक नभए नि कदम 100% सही छ, यस्तै अभियान हो ज्ञानेन्द्र साईको पनि। अर्को कुन्ती थुलुङ लेख्नुहुन्छ, यही ठाउँमा आज बाहुनले बोलेको भए सबै सही हुन्थ्यो र गडगडाहट ताली गुन्जिन्थ्यो, तर चौधरीको छोरा परेर अलि रवि लामे छानेसलाई सही लागेन र नाकको डाँडी उडी उडी भाँचिने गरी हान्ने कुरो नि बिर्से जस्तो लाग्यो, कि कसो रविजी? विष्णु लिम्बू पादुलुङ पदालुङ लेख्नुहुन्छ, मेयरको कुरा सही छ रविजी, यो बसमा तपाईँ चुक्नु भएको छ, यस्तै पारा हो भने तपाईँ पत्रकारिता र समाजसेवी काम नगर्नुहोस्, तपाईँलाई सुहाउँदैन। अर्को बालकुमार राई लेख्नुहुन्छ, इटरीमा मेयर दाईका लाल चौधरीको हिम्मतलाई म सलाम गर्छु, रविज्यू तपाईँ आफैले भन्नुभएको रहेछ नि, घुसिया दलाल भ्रष्टाचारीहरूलाई टुडी खेलमा उडेर घुमाएर एक एक कि घान्न मन छ, नाकको डाँडी भच्चिने गरी, वास्तवमा त्यो काम मेयर साहबले पो गरेर देखाए, तरिका गलत होला तर काम सही छ। माइकल मगर लेख्नुहुन्छ, खै कहिले आफै भन्नुहुन्छ नाकको दाढी भाँच्नुपर्छ, कहिले पाउनुहुन्न भन्नुहुन्छ के हो के हो? किराँत कुलुङ धवन लेख्नुहुन्छ, हिजोसम्म रवि ठिकै लाग्दै थियो अब भने यसलाई पनि डलरको रापले छोए जस्तो छ, रविलाई दरीका लाल चौधरीको कालो मोसोको अभाव देख्दैछु, के हो मेरो हेर्ने नजर गलत हो कि सोचाइ गलत हो? त्यही रविले चाहिँ टुडी खेलको बिचमा दलाल भ्रष्टाचारलाई घुमी घुमी नाकको डाँडी भाँचिने गरी दिनु मन छ भन्ने, दुई पैसामा बिक्ने पत्रकार चुतियाको बारेमा आज धेरै कुरा गरेको पाएँ, आजबाट मैले नजर पैताला पुग्यो, बाई रवि लामी छाने यो दही चिउरे 18 जनाको पै चाहिँ कुन गतिलो ब्याकग्राउन्डबाट आएको हो, आज सबै प्रमाण दियो, लामी छाने धन्यवाद, ढिलै भए पनि आफ्नो असली औकात देखायो, धन्यवाद। जितेन भन्तावडाई लेख्नुहुन्छ, थारूको छोरा हुन् सिधा बोल्छन् र सत्य पनि, इटहरीमा मेयर द्वारिका लाल चौधरीको हिम्मतलाई म सलाम गर्छु, भ्रष्ट पत्रकारको नाकको डाँडी नभाँचेर के फुलमाला लगाएर सलाम गर्ने? मेयरजीको प्रश्न, रविज्यू हिजो हजुर आफैले टेलिभिजनको सेटबाट अगाडिबाट कराई कराई आफै भन्नुहुन्थ्यो, घुसिया दलाल र भ्रष्टाचारीहरूलाई टुडी खेलमा लगी उडेर घुमाएर एक एक कि हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी, वास्तवमा त्यो काम मेयर साहबले गरेर देखाए, तरिका गलत होला तर काम सही छ।
छरुम्बा आङ्ला लेख्नुहुन्छ, रवि सर आफू पत्रकारितामा भएर होला अलिक बढी पत्रकारकै ढाकचोक गर्नुभयो, तर मेयरको बोल्ने शैली ठिक नभए पनि कदम सही 100% सही छ, यस्तै अभियान हो ज्ञानेन्द्र साईको पनि। विष्णु मलस्ट्राङ्गी मगर लेख्नुहुन्छ, रवि सर आफ्नो ठाउँमा सबैको लागि भगवान सर हुनुहुन्छ, तर अहिलेको नेपालको परिवेश हेर्दा मेयरको कुरा ठिक लाग्ने यता हाजिर, दुईजना भ्रष्टाचारी निकालिसके अब 12 जना छन्, के भ्रष्टाचारलाई लात नहानेर फुलको माला लगाइदिउँ त? हँ, बाल डाइलग।